वास्तवमा कु हो। यो चाहिँ संविधानका विरुद्ध गरिएको कु हो। यो चाहिँ नि अख्तियारको दुरुपयोग मात्रै होइन, असंवैधानिक कुरा मात्रै होइन, संविधानको कु हो। यो कुका विरुद्ध हामी राजनीतिक अभियान पनि चलाउँछौँ र साथसाथै संवैधानिक अभियान पनि चलाउँछौँ। अख्तियारको दुरुपयोग गरेर जुन ढङ्गले चाहिँ नि अहिले प्रधानमन्त्रीले यो विघटनको प्रस्ताव गर्नुभयो, सिफारिस गर्नुभयो र त्यसलाई केही घण्टा पनि नबित्दै राष्ट्रपतिले जसरी त्यसलाई चाहिँ घोषणा गर्नुभयो, यो संविधान विरोधी कुरा हो, संविधानको मर्म र भावना विपरीतको कुरा हो, यो लोकतन्त्र विरोधी कुरा हो, यो जनादेश विपरीतको कुरा हो, यो राष्ट्रिय हितको पनि विपरीतमा रहेको छ। त्यसै कारणले आज हामीले त्यसको विरोध गरेका छौँ। त्यसका बारेमा केही प्रस्तावहरू पारित गरेका छौँ। पार्टीका भावनाका विरुद्ध, पार्टी नीतिका विरुद्ध, संविधानका विरुद्ध जुन खालको कदम चाल्नुभएको छ त्यसबारेमा आवश्यक कारबाही गर्छौँ। हामी कानुनी उपचारका निम्ति सर्वोच्चसम्म पनि जान्छौँ। संसदीय दलको बैठक गऱ्यौँ। यो संसदीय दलको बैठक एउटा अनौठो परिस्थितिमा, अप्रत्याशित परिस्थितिमा आयोजना भएको छ। हाम्रो देशको संसद जो चाहिँ नि नयाँ संविधान विगत 3 वर्ष अगाडि भएको आम निर्वाचनबाट गठित संसद हो। यो संसद वर्तमान संविधान जुन छ त्यो संविधान बमोजिम कार्यपालिकाले अथवा प्रधानमन्त्रीले विघटन गर्न मिल्दैन। प्रधानमन्त्रीलाई त्यस्तो अधिकार छैन। आजको संविधानले प्रधानमन्त्रीलाई त्यस्तो अधिकार दिएको छैन, जनराष्ट्रपतिलाई त्यस्तो अधिकार दिएकै छैन। तर नदिएको अधिकारलाई दुरुपयोग गरेर, अख्तियारको दुरुपयोग गरेर जुन ढङ्गले चाहिँ नि अहिले प्रधानमन्त्रीले यो विघटनको प्रस्ताव गर्नुभयो, सिफारिस गर्नुभयो र त्यसलाई केही घण्टा पनि नबित्दै राष्ट्रपतिले जसरी त्यसलाई चाहिँ घोषणा गर्नुभयो, यो संविधान विरोधी कुरा हो, संविधानको मर्म र भावना विपरीतको कुरा हो, यो लोकतन्त्र विरोधी कुरा हो, यो जनादेश विपरीतको कुरा हो, यो राष्ट्रिय हितको पनि विपरीतमा रहेको छ। त्यसै कारणले आज हामीले त्यसको विरोध गरेका छौँ। त्यसका बारेमा केही प्रस्तावहरू पारित गरेका छौँ। हाम्रो प्रवक्ता आउँदै हुनुहुन्छ, नेकपाका प्रवक्ता, उहाँले तपाईँहरूको बारेमा विस्तारपूर्वक त्यो प्रस्ताव सहित राख्नुहुनेछ। धन्यवाद। के धारणा सोध्नुहोस् न। संसदीय दलको बैठक हामीले सगर्व राखेका छौँ। अब यो संसदीय दलको बैठकले आज चाहिँ एउटा प्रस्ताव मात्रै पारित गरेका छौँ। हामीले 4-5 बुँदे प्रस्ताव पारित गरेका छौँ। त्यो प्रस्ताव तपाईँहरूको सामु अहिले प्रवक्ताले बताउनुहुन्छ र चाहिँ नि यो प्रस्तावको साथसाथमा अब हामीहरू राजनीतिक अभियान पनि चलाउँछौँ यो गैर संवैधानिक कदमका विरुद्ध र चाहिँ नि यो वास्तवमा कु हो। यो चाहिँ संविधानका विरुद्ध गरिएको कु हो। यो चाहिँ नि अख्तियारको दुरुपयोग मात्रै होइन, असंवैधानिक कुरा मात्रै होइन, संविधानको कु हो। यो कुका विरुद्ध हामी राजनीतिक अभियान पनि चलाउँछौँ र साथसाथै संवैधानिक अभियान पनि चलाउँछौँ। हामी कानुनी उपचारका निम्ति सर्वोच्चसम्म पनि जान्छौँ र चाहिँ नि राजनीतिक अभियान पनि चलाउँछौँ। सबै राजनीतिक पार्टीहरूसँग पनि छलफल गर्छौँ। अहिले सर्वदलीय बैठक पनि छ 4 बजे। हामी त्यो 4 बजेको बैठकमा पनि जाँदैछौँ र यसरी एउटा अभियान सञ्चालन गरेर संसदलाई पुनर्जीवित गर्ने अथवा संसदको बैठक आयोजना गर्ने हाम्रो चाहिँ ध्येय छ। हामी त्यो दिशातर्फ जाँदैछौँ। अब स्थायी समिति बैठक पनि बस्दैछ। स्थायी समितिको बैठक पनि अहिले बस्दैन। स्थायी समितिको बैठक भोलि हाम्रो केन्द्रीय कमिटीको बैठक छ। केन्द्रीय कमिटीको बैठकले पार्टीका अध्यक्ष जसले चाहिँ नि पार्टीका भावनाका विरुद्ध, पार्टी नीतिका विरुद्ध, संविधानका विरुद्ध जुन खालको कदम चाल्नुभएको छ त्यसबारेमा आवश्यक कारबाही गर्छ। केपी शर्मा ओलीले पार्टीको निर्णय मान्दिन भनिसक्नु भएको छ। आज तपाईँहरूले निर्णय गरेर मात्र के अर्थ रहेर अब हामीले उहाँले जुन खालको कुराहरू गर्नुभएको छ त्यसका विरुद्ध पार्टीले आवश्यक कदमहरू चाल्छ। बैठकले के निर्णय गरे सर जानकारी दिनुहोस्। पत्रकार साथीहरू, आज अब पार्टीका अध्यक्ष र वरिष्ठ नेताद्वयले अहिलेको परिस्थितिको बारेमा निर्देशनमूलक मन्तव्य राख्नुभयो र विशेष गरिकन हिजो प्रधानमन्त्रीज्यूले गर्नुभएको निर्णय, संसद प्रतिनिधि सभा विघटनको निर्णयको
भर्त्सना गर्नुपर्छ, घोर विरोध गर्नुपर्छ र त्यसको विरुद्धमा सम्पूर्ण चाहिँ मतलब लोकतन्त्रवादी शक्तिहरू, देशभक्तहरू सबै चाहिँ एक ढिक्का हुनुपर्दछ भन्दै आह्वान गर्नुभयो र अन्तमा उहाँहरूको मन्तव्य पश्चात चाहिँ यो बैठकले निम्न विषयहरूको बारेमा चाहिँ निर्णय गरेको छ। म त्यो पढेरै सुनाउन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपा सङ्घीय संसदीय दलको बैठकबाट पारित प्रस्तावहरू। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई गत आम निर्वाचनमा नेपाली जनताले दिएको मत, प्रकट गरेको विश्वास र पार्टीको सिद्धान्त, नीति र प्रक्रियालाई कुल्चिँदै प्रधानमन्त्री तथा संसदीय दलका नेता केपी शर्मा ओलीले स्वेच्छाचारी किसिमले हठात प्रतिनिधि सभाको कथित विघटन गर्ने कार्यको यो बैठक भर्त्सना गर्दै निन्दा गर्दछ। नेपालको संविधानमा भएको प्रतिनिधि सभा विघटन गर्न नसकिने स्पष्ट व्यवस्थाको विपरीत प्रधानमन्त्रीले जनमतको अपमान हुने तथा देशलाई अनिश्चयको भुमरीतर्फ धकेल्ने गरी गरेको प्रतिनिधि सभाको विघटनको सिफारिसलाई संविधानको संरक्षण गर्नुपर्ने संवैधानिक कर्तव्य भएका राष्ट्रपति समेत त्यसतर्फ कुनै संवेदनशील नरहेको प्रति यो संसदीय दल विरोध गर्दछ। उहाँको कार्यलाई अस्वीकार गर्दछ। संविधान बमोजिम संसदको अधिवेशन बोलाउनु पर्ने समय भइसकेकोले संसदको अधिवेशन अविलम्ब आह्वान गर्न यो बैठक माग गर्दछ। नेपालको संविधान बमोजिम प्रतिनिधि सभालाई विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई रहेको छैन। प्रधानमन्त्रीको प्रतिनिधि सभाको कथित विघटन गर्ने कदम र राष्ट्रपतिको स्वीकृतिलाई अस्वीकार गर्दै प्रतिनिधि सभाको नियमित कार्य अगाडि बढाइनुपर्छ भनी यो बैठक जोरदार माग गर्दछ। प्रधानमन्त्रीको असंवैधानिक कदमको कारण देशमा उत्पन्न विषम स्थितिमा एकताबद्ध भई संविधान, लोकतन्त्र, कम्युनिस्ट पार्टीको भविष्यको रक्षा गर्न यो बैठक दृढतापूर्वक अघि बढ्ने सङ्कल्प गर्दछ र नेपालको संविधान र लोकतन्त्रमाथि नै प्रहार भएको र देशको राजनीतिक भविष्य अनिश्चयतर्फ धकेलिएको यस घडीमा राष्ट्रिय हित, संविधान र लोकतन्त्रका पक्षधर सबै माननीय सदस्यहरू, राजनीतिक दल, पत्रकार, नागरिक समाज र आम जनसमुदायलाई एकताबद्ध भई प्रतिनिधि सभाको कथित विघटनको विरुद्धमा तथा लोकतन्त्रको पक्षमा अघि बढ्न यो बैठक हार्दिक आह्वान गर्दछ भनेर चाहिँ यी प्रस्तावहरू पनि पारित गरिएका चाहिँ छन्। कतिजना हुनुहुन्थ्यो आज उपस्थित? होइन, आज उपस्थितिको हिसाबले त अब हस्ताक्षर गर्ने चाहिँ 90 जना साथीहरू चाहिँ ले हस्ताक्षर गर्नुभएको छ। प्रतिनिधि सभातर्फको, राष्ट्रिय सभातर्फको चाहिँ 24 जना चाहिँ माननीय सचिवहरूले हस्ताक्षर गर्नुभएको छ। त्यस कारणले यो कैयौँ साथीहरू भ्याली बाहिर हुनुहुन्छ। हामी आउँदैछौँ, आउन भ्याएका छैनौँ र हिजो बेलुका मात्रै खबर भए हुनाले चाहिँ अहिले हतारो भयो, सम्भव भएन। 1-2 दिन अझै वेट गर्नु पर्यो, पछाडि आउँछौँ भनेर भन्नुभएको छ। त्यसैले अर्को बैठक, संसदीय दलको बैठक पर्सि, भोलि चाहिँ के अरे केन्द्रीय समितिको बैठक भएको हुनाले पर्सि चाहिँ फेरि चाहिँ यहीँ बस्ने गरिकन चाहिँ आज बैठक स्थगित भएको छ। अब कानुनी प्रक्रियाको सन्दर्भमा पनि कानुनी रूपले पनि प्रक्रिया अगाडि बढ्छ। संविधानले जे मार्गचित्र दिएको छ, कानुनले, विधिले जे मार्गचित्र दिएको छ, त्यही मार्गचित्र अनुसार चाहिँ कानुनी प्रक्रियाबाट पनि अगाडि बढ्छ, राजनीतिक प्रक्रियाबाट पनि अगाडि बढ्छ। सबै ढङ्गले चाहिँ यो कदम बेठिक छ, असंवैधानिक छ। संसद विघटनको चाहिँ निर्णय असंवैधानिक छ। त्यसकारण यो असंवैधानिक निर्णय चाहिँ खारिज गराउनका लागि चाहिँ तपाईको चाहिँ सबै प्रक्रियाबाट अगाडि बढ्ने कुरा हो। राजनीतिक कदम भन्नुभयो तपाईले, त्यसमा चाहिँ के हो? हैन, त्यो त अब अहिले दलहरू बीचमा छलफल पनि चलिरहेको छ। अब दलहरूको बीचमा हिजो बेलुका चलेको छलफल अनुसार चाहिँ यो अहिलेको कदम असंवैधानिक छ, यसको विरोध गर्नुपर्छ भन्ने कुरामा सबै दलहरू सहमत भएका चाहिँ छन्। अब अरू कार्यक्रमहरू कसरी अगाडि बढ्ने भन्ने विषयमा फेरि आज पनि बैठक छ, आज पनि छलफल हुँदैछ र सदनको प्रक्रियाबाट कसरी अगाडि बढ्ने त्यो सभामुखले सोच्नु होला, सभामुखको प्रक्रियाबाट सोच्नु होला। यी सबै पाटा पक्षहरूको बाट संविधानले दिएको मार्गचित्र अनुसार संविधानको व्यवस्था जे छ त्यही व्यवस्था अनुसार अगाडि बढ्छ। धन्यवाद। अब अहिले चाहिँ हिजो मात्रै हामीले चाहिँ तपाईको संसद सचिवालयमा उहाँले संसद विघटन गर्ने प्रस्ताव गरिसकेपछि, निर्णय गरिसकेपछि दल नेता परिवर्तन गर्नुपर्छ भनेर चाहिँ संसद सचिवालयमा दल नेताको रूपमा, विकल्प दल नेताको रूपमा कमरेड पुष्पकमल दाहाललाई चाहिँ, माननीय पुष्पकमल दाहाललाई प्रस्तावित गरेको चाहिँ छ। त्यो कुरा हामीले त्यहाँ दर्ता गरिसकेका चाहिँ छौँ। अरू बाँकी प्रक्रियाहरू पार्टीको केन्द्रीय समितिको बैठकपछि हुन्छ। धन्यवाद।
उहाँले संसद विघटन गर्ने प्रस्ताव गरिसकेपछि निर्णय गरिसकेपछि दल नेता परिवर्तन गर्नुपर्छ भनेर चाहिँ संसद सचिवालयमा दल नेताको रूपमा विकल्प दल नेताको रूपमा कमरेड पुष्पकमल दाहाललाई चाहिँ माननीय पुष्पकमल दाहाललाई प्रस्तावित गरेको चाहिँ छ। त्यो कुरा हामीले त्यहाँ दर्ता गरिसकेका चाहिँ छौँ। अरू बाँकी प्रक्रियाहरू पार्टीको केन्द्रीय समितिको बैठकपछि हुन्छ। धन्यवाद।